निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ बतासीको कथाको सन्दर्भमा। अब थप कुरा जोडौं। अध्याय 17 सशस्त्र आन्दोलनको परिकल्पना। न्यायको मर्यादा नभएको राज्यमा त्यसको आदर्श स्खलित भएर जान्छ। सेना जनता उप आतंकको एउटा यन्त्र हुन पुग्छ। पुलिस दमनको साधन र निजामती सेवा भरौटे क्लब हुन्छ। बीपी कोइराला। प्रजातन्त्रको मिरमिरेमा नै नेपालको अवस्थामाथि भनिए जस्तो हुन पुग्यो। राजा महेन्द्रले विक्रम सम्वत 2017 साल पौष 1 गते सैनिक बलको भरमा मौजूदा निर्वाचित सरकारलाई अपदस्थ गरी सैनिक शासन लगाए। त्यो नै नेपालको प्रजातन्त्रको बिहानीमा सूर्य ग्रहणको प्रारम्भ थियो। पौष 1 गते निर्वाचित सरकारका प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री, सांसद र राजनैतिक नेता कार्यकर्तालाई जेल राखियो। यस्तो घटना भएपछि देशभर त्यो असंवैधानिक कार्यको विरोधमा स्वरहरू बाहिर निस्कन थाले। प्रतिवादका आवाज घन्किन थाले। जहाँ विरोधका आवाज उठ्छन् त्यहाँ सैनिक दमन सुरु हुन्छ। तथापि जनता चुप लागेर बस्न चाहेनन्। देशभर जनताका साना ठूला विरोध प्रदर्शन भइरहे। नेपाली कांग्रेसले विक्रम सम्वत 2017 साल माघ 13 गते 39 जना सांसद र अन्य नेता कार्यकर्ताको भेलाले पटनामा एउटा निर्णय गर्यो, जसको नेतृत्व सुवर्ण शमशेरले गरेका थिए। भेलाले निर्वाचित प्रधानमन्त्री र मन्त्रीहरू अनि अन्य सबै राजबन्दीको रिहाईको माग गर्दै वक्तव्य प्रसारण गर्यो। उक्त वक्तव्यमा भनिएको थियो 15 डिसेम्बरको राजाको घोषणाले संसद भङ्ग गरेर सरकार निलम्बन गर्यो। त्यसैले अहिले नेपालको स्थिति धेरै नाजुक छ, जहाँ बिना उद्देश्य राज्यको प्रतीकले जनताले विधिपूर्वक स्वीकार गरेको संविधानको खरानीमा आफ्नो शक्ति स्थापना गर्न खोज्यो। यसरी राजाले कुनै कारण बिना आफूलाई संविधानमाथि राखेर संविधानको धारा खेल्न नसक्ने काम गरे पनि उनले आफूलाई देशभक्त देखाउन वक्तव्य प्रसारण गराए। कुनै पनि संवैधानिक राजतन्त्र भएको देशमा जस्तै नेपालमा पनि संसद श्री 5 महाराजाधिराज, प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर नै बनेको हो। यसकारण श्री 5 महाराजाधिराज जो स्वयं संविधान अन्तर्गत नै भएको र हाम्रो संविधानको स्वरूपले पनि उनलाई जनताको सार्वभौम सत्ता भएको संसदलाई भङ्ग गर्ने अधिकार छैन, जुन काम राजाले गरे यो गैर जिम्मेवारपूर्ण हो। यसरी उनले संविधानको धारा 55लाई जथाभावी प्रयोग गर्न सक्दैनन् भन्दै वक्तव्यमा भनिएको छ, नेपालको संविधानको धारा 55 राजाले प्रयोग गर्न पाउने आपतकालीन स्थितिको अधिकार भनेर दावा गरिएको छ। सो आधारमा राजाले सबै अधिकार हत्याउनु न्यायपूर्ण कार्य होइन, किनभने संविधानले आपतकालीन अवस्था भनेर युद्धको स्थितिलाई व्याख्या गरेको छ। देशको आन्तरिक अव्यवस्था, आर्थिक सुरक्षाका लागि चुनौती भन्ने व्याख्या गरेर राजाले अधिकार प्रयोग गरेका छन्। त्यो सरासर गलत हो। यो घटनाको विरोध गर्न देशका विभिन्न भागमा अनेक सभा सम्मेलन भए। प्राय सबैले राजाको कदमको विरोध गरे।
यस क्रममा नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहले पनि संसद पुनर्स्थापना हुनुपर्ने कुरामा जोड दियो। नेपाली कांग्रेसले पनि विघटित संसद पुनर्स्थापना हुनुपर्छ भन्ने जोरदार माग गर्यो। अर्का कम्युनिस्ट घटक केशरजंग रायमाझीले मौलिक अधिकार पुनर्बहाली, राजबन्दीको रिहाई, दलमाथिको प्रतिबन्ध फिर्ता, भविष्यमा संसदको लागि संविधान सभाको निर्वाचन हुनुपर्छ भने, तर यी कुराको सुनवाई भएन। नेपाली कांग्रेसले संसदको पुनर्स्थापना र राजबन्दीको रिहाई होस् भन्ने माग गर्दै देशव्यापी सत्याग्रह गर्ने निर्णय गर्यो। देशमा विभिन्न भागमा बम काण्ड भए। यसमा जनकपुरमा राजा महेन्द्रमाथि नेपाली कांग्रेसका युवा विद्यार्थी महेश्वर सिंह, शिवचन्द्र मिश्र र दुर्गानन्द झाले बम हाने। त्यही घटनामा 9 जनालाई सरकारले गिरफ्तार गर्यो। त्यस्तै काठमाडौँमा पनि अन्य गतिविधि भए। विक्रम सम्वत 2017 साल फागुन 15 गतेदेखि 18 गतेसम्म नेपालको राजकीय भ्रमण गर्न बेलायतकी महारानी एलिजाबेथ द्वितीय आउने कार्यक्रम थियो। यो भ्रमण नै रोक्ने योजना नेपाली कांग्रेसले गरेको थियो। देशका निर्वाचित प्रधानमन्त्री जेलमा राखिएको छ। जबसम्म नेता जेलमुक्त हुँदैनन् तबसम्म यो भ्रमण स्थगित होस् भन्ने भनाइ थियो। तर पूर्व निर्धारित कार्यक्रमलाई बेलायत सरकारले वास्ता गरेन। नेपाली कांग्रेसले यो असन्तोषप्रति काठमाडौँ शहरलाई अन्धकार बनाउने भनेर फर्पिङको विद्युत गृहमा डाइनामाइट पड्काउने काम गर्यो। यस काण्डमा पनि केही कार्यकर्ता गिरफ्तार भए। त्यसै गरी नारायणी अञ्चलमा पनि ठूलो संघर्ष भयो। त्यस्तै सुदूरपूर्वी पहाडी पाँचथर, इलाम, ताप्लेजुङमा पनि सशस्त्र कार्यक्रम भए। पूर्वी तराईमा हान र भाग भन्ने नीति लिएको थियो। तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणले राजा र राजनैतिक पार्टी बीचको समझदारीले चलिरहेको सशस्त्र आन्दोलन स्थगन गर्नु पर्यो। त्यसपछि जेलमा रहेका धेरै कार्यकर्ता मुक्त हुने क्रम सुरु भयो। तर पनि राजनैतिक निकास निस्कन सकेन। त्यसले अझ निरङ्कुश व्यवस्था बलियो हुँदै गयो। विक्रम सम्वत 2028 साल माघ 17 गते राजा महेन्द्रको देहावसान भयो। त्यसपछिका दिन केही सहज होलान् भन्ने सोचेका थिए नेपाली जनताले, किनकि युवराज वीरेन्द्र बेलायत पढेर आएका, प्रजातन्त्रको मर्म बुझेका होलान् भन्ने थियो। तर त्यस्तो केही गर्न सकेनन्। अझ उनले निरङ्कुशताको गाँठो दह्रो बाँध्दै गए। अब पनि यसरी बसेर हुन्न भन्ने सोचेर नेपाली कांग्रेसले विक्रम सम्वत 2029 भाद्र महिनादेखि सशस्त्र आन्दोलनमा विभिन्न कार्यक्रम घोषणा गर्ने निधो गर्यो। अबको आन्दोलन भनेको देशव्यापी हुनेछ र यसले पञ्चायती व्यवस्थालाई एउटा किनारामा पुर्याउनेछ भन्ने उद्घोषका साथ देशका विभिन्न स्थानमा आन्दोलनका सामग्री पुर्याउन थालियो। यस क्रममा सर्लाहीको हरिपुर, सुनसरीको भुताहा, बर्दियाको राजपुर, दाङ, झापा, मोरङ र काठमाडौँ लगायत देशभरका विभिन्न स्थानमा बम विस्फोट भए। त्यसबाट कति सरकारी बहुवन क्षति भए भने सरकार मातहतका कर्मचारी समेतको ज्यान जोखिममा पर्यो। यसरी झण्डै करिब 2 वर्ष देशव्यापी रूपमा सशस्त्र आन्दोलन भयो। त्यस्तै आन्दोलनमा सक्रिय नेता कार्यकर्तालाई सरकारले खोजी खोजी मार्न थाल्यो। यस क्रममा सरोज प्रसाद कोइरालालाई पञ्चायती सरकारले मार्दैछ भन्ने थाहा पाएर उनलाई सम्झाउन भीमजङ केसी लागेका थिए। तर सरोज कोइरालाले फेरि दोहोऱ्याइ मिल्यो। सरोज कोइरालाले उल्टै भने, उनीहरूले मलाई अगाडिबाट गोली हान्न हिम्मत गर्ने छैनन्, पछाडिबाट हाने भने हाम्रो केही लाग्दैन। यसरी सरोज कोइरालालाई आफूमाथि यस्तो घटना हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि उनको जिद्दीका कारण हत्या भयो। सरोज प्रसाद कोइरालाको हत्याको विषयलाई लिएर गोवर्धन राणाले लेखेका छन्, प्रवासमा रहँदा त्यहाँका कार्यकर्ताको हालत निकै बिग्रदो मात्र होइन, शरीर र आत्मालाई जोड्न समेत कठिनाइ थियो। पञ्चायती व्यवस्थालाई स्वीकार गरी लाभ हासिल गर्न कतिपय योद्धाहरू आफ्नो क्रान्तिकारी साथीका समीपमै रहेर पनि उनीहरूलाई विश्वासघात गर्न उद्यत भई पञ्चायती व्यवस्थाको अघोषित सीआईडी मात्र होइन, रको एजेन्ट पनि बने। सरोज प्रसाद कोइरालाको हत्या हुने समयमा उहाँलाई पुर्याउन सँगै गएका रुद्र ढुङ्गेल, नरबहादुर कार्की र रमेश झा पनि क्रान्तिकारीका दृष्टिमा शङ्कामा पर्नु स्वाभाविक थियो। विशेष गरी हत्याको समयमा सरोज प्रसाद कोइरालाका कागजहरू लिएर प्रदीप गिरी बेपत्ता भए भने त्यस बखत आम चर्चाको विषय थियो। त्यसै गरी अरू कार्यकर्ताको पनि हत्याको सिलसिलामा शङ्का गर्ने प्रशस्त आधार थिए। त्यस्तै बनारसमा पीपी कोइरालाको पनि हत्या गर्ने प्रयास सरकारले नगरेको होइन, तर त्यो सम्भव भएन। सरकार हत्या गरेरै क्रान्तिकारी सक्ने योजनामा भएको देखिन्छ।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।